त्यसपछि तपाईहरुसँग म यो भिडियोको सन्दर्भमा कुरा गर्नेछु। सिक्किममा एउटा कुरा के स्पष्ट छ भन्दाखेरि ठुलो माछाले सानो माछालाई खाने काम चाहिँ सुरु भइसकेको छ। आउनुस् तपाईहरु म पहिला यो भिडियोलाई एकचोटी सुन्नेछु यो आवाजलाई, त्यसपछि आज यो कस्तो प्रकारको एलायन्स भइरहेको छ, आज जनता अन्यलमा परिरहेको छ। यो एलायन्स चाहिँ कस्तो खालको एलायन्स हो? प्रेम सिंह तामाङज्यू, सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङज्यूले भन्नुहुँदैछ डबल इन्जिन हो, हामी नङ मासु जस्तो भएर हामी काम गर्छौं, हामी कसैलाई छुट्याउँदैनौं भनेर आज स्पिच गरिरहेको छ। तर उहाँको स्पिचले भनेको जस्तो एनाउन्समेन्ट गर्छ तर इम्प्लिमेन्ट गर्दैन। उहाँले भनिरहनु भएको छ स्पिचमा चाहिँ हामी डबल इन्जिन हो भनेर। तर आज तपाईको आँखाको अगाडि तपाईले हेर्न सक्नुहुन्छ कि बीजेपी पार्टीको कार्यकर्ताले कसले गाली पाए। आज एलायन्स गभर्नमेन्ट हो, तपाई हामी हाम्रो गठबन्धन हो हाम्रो। आज तपाई हामी चाहिँ एउटै भएर काम गर्नुपर्ने। र आज जुन चाहिँ गाडीहरू बाँड्दाखेरि तपाईले खाली सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्तालाई मात्रै तपाईले ती गाडीहरू दिनुभएको छ भनेदेखिलाई आज भारतीय जनता पार्टीको पार्टी कार्यकर्ताहरूको मन कस्तो भएला। तर पार्टीको कार्यकर्ता आज भारतीय जनता पार्टीको कार्यकर्ताले आज लगनशील प्रकारले कामहरू गरिरहेको छ, यस्तै प्रकारले काम गरिरहेको छ। तर आज तपाईले नङ मासु एउटा डबल इन्जिनको सरकारमा पनि आज यो कुराहरू भएको देख्दाखेरि चाहिँ आज सारा सिक्किमको, सारा वेस्ट डिस्ट्रिक्टको भारतीय जनता पार्टीको पब्लिक अथवा पार्टी कार्यकर्ता मात्रै नभएर आज सारा सिक्किमको भारतीय जनता पार्टीको कार्यकर्ता पनि आज उनीहरूको मनमा चिसो पसेको छ। आज जुन चाहिँ हिजोको काण्डलाई देखेर एटलिस्ट तपाईले 2800 गाडीमा तपाईले 2500 वटा तपाईको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पार्टी कार्यकर्तालाई तपाईले चालकलाई तपाईले दिनुभएदेखिलाई भारतीय जनता पार्टीको चालकलाई पनि तपाईले 3टा गाडीसम्म दिनुभएको भएदेखिलाई साँच्चै नै एउटा एलायन्स, एउटा तपाईको गठबन्धनको एउटा उदाहरण आज सम्पूर्ण सिक्किमको जनताले देख्न पाउने थियो। र आज तपाईले भन्नुहुन्छ हामी एलायन्स गभर्नमेन्ट हो, हामी गठबन्धन हो, हामी जुनै पनि कुरा हामी मिलेर गर्छौं, जुनै पनि कुरा हामी 50-50 गर्छौं भनेर तपाईले भनिरहनुहुन्छ। तपाईको स्टेजमा यो कामहरू गरिरहनुहुन्छ, तर खाली तपाईले स्टेजमा मात्रै सीमित तपाईको रहन्छ। तर यहाँ आएर प्र्याक्टिकली तपाईले यो गर्नुभएको छैन। र त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमको चारै डिस्ट्रिक्टको भारतीय जनता पार्टीको प्रेसिडेन्टहरूलाई म यहाँबाट विनम्रतापूर्वक तपाईलाई म बिन्ती गर्न चाहन्छु अथवा तपाईलाई सल्लाह दिन चाहन्छु कि तपाईले मिटिङ कन्डक्ट गर्नुस्। चारैवटा डिस्ट्रिक्टको तपाईको बीजेपी पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्टहरूले तपाईले मिटिङ गर्नुस्। 32 वटा क्षेत्रको मण्डलहरूलाई तपाईले कन्डक्ट गरेर मिटिङ गर्नुस्। आज कस्तो खालको एलायन्स भइरहेको छ, आज जनता आज अन्यलमा छ, जनता आज दोधारमा परिरहेको छ यो एलायन्सलाई देखेर। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु कि एलायन्स चाहिँ तपाईको पारदर्शी एलायन्स यहाँको जनताले चाहिरहेको छ। आज एलायन्स भनेदेखि चाहिँ तपाईको एउटा ग्रासरुटदेखि लिएर हाई लेभलसम्मको एलायन्स चाहिँ आज हामीलाई आज सिक्किमको जनतालाई चाहिरहेको छ। र यहाँबाट म तपाईलाई सम्पूर्ण सिक्किमे बीजेपी पार्टीको जो पनि तपाईहरु पार्टी कार्यकर्ताहरू हुनुहुन्छ, तपाईले एउटा ठूलो मिटिङ तपाईले कन्डक्ट गर्नुस्, एउटा मिटिङ गरेर तपाईले पास गर्नुस् के यो एलायन्स तपाईको सही छ कि यो एलायन्सले तपाईलाई बेनिफिट छ। आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र बीजेपी पार्टीको एलायन्समा के तपाई हामीलाई के फाइदा छ? यदि तपाई हामीलाई फाइदा छैन भनेदेखिलाई हामीले भोलिको दिनमा गएर एलायन्स पनि तोड्न कर लाग्छ। जुन भिडियो तपाईहरुले अहिले भर्खर यो अडियो जुन चाहिँ सुन्नुभयो, यो अडियो सुनिसकेपछि मलाई के लाग्छ भन्दाखेरि बीजेपी पार्टी प्रतिको मेरो अवधारणालाई एकदम क्लियर छ कि बीजेपी पार्टी सिक्किममा कुनै एउटा स्वार्थको लागि मात्रै सिक्किममा आएको, सिक्किममा अहिलेसम्म उहाँहरू सिक्किममा प्रवेश गर्न चाहनु, सिक्किममा SKM सँग मिलेर कोलिसन गभर्नमेन्ट फर्म गर्नु, यो सबै उहाँहरूको एउटा स्वार्थ मात्रै हो जस्तो भन्ने कुराको स्पष्ट रूपले हामीले बुझ्न सक्छौं।
यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो प्रकाश सुब्बाजीलाई म एउटा सुझाव के दिन चाहन्छु भन्दाखेरि तपाईँ जसरी एउटा पार्टीको आफ्नो पार्टीको चुनाव चिन्ह, पार्टीको फ्ल्याग, पार्टीको ब्यानरको अगाडि आएर उभिनुहुन्छ भने तपाईँ पार्टीको आधिकारिक रूपमा तपाईँले पार्टीको धारणालाई बाहिर राख्दै हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। तपाईँले जुन किसिमको वक्तव्य दिनुभयो, जुन किसिमको एउटा भिडियो तपाईँले बाहिर चाहिँ पब्लिक गरिदिनु भयो, त्योबाट म के बुझ्छु भन्दाखेरि तपाईँको आफ्नो बिजेपी पार्टीको स्वार्थ पुरा नभएपछि तपाईँले यो भिडियोलाई बाहिर लिएर आउनुभयो। कुरा यति नै। यदि तपाईँलाई यस्तै लाग्छ गठबन्धनले तपाईँहरूको कुरा सुन्दैन भने तपाईँले गठबन्धन तोडेर त्यसबाट रिजाइन दिएर तपाईँहरू बाहिर सडकमा आउनुपर्छ, रोडमा आएर तपाईँहरू कराउनुपर्छ कि सिक्किमको सरकारले चाहिँ, सिक्किमको एसकेएम सरकारले चाहिँ राम्रो काम गरिरहेको छैन, अथवा कोलिएसन पार्टनरलाई त के दिएन भने जनतालाई के दिनु सक्छ भन्ने कुरा तपाईँले लिएर बाहिर आउनुपर्ने हुन्छ। जसरी तपाईँले अर्को एउटा स्टेटमेन्ट के दिनुभयो भन्दाखेरि 28वटा जुन चाहिँ गाडी सरकारले चाहिँ सिक्किमको गरिब जनताहरूलाई, सिक्किमको युथहरूलाई, सिक्किमको जति पनि अनइम्प्लोइड युथहरूलाई हेल्प गर्नको निम्ति सरकारबाट जुन किसिमको 28वटा गाडी बाँडियो भन्ने यो एसकेएम सरकारको धारणा हो, एसकेएम सरकारको बुझाइ हो यो कुरा। एसकेएम सरकारले त्यति दिइसकेपछि यहाँनिर विकास हाम्रो प्रकाश सुब्बाजीको भनाइ के छ भन्दाखेरि 25वटा चाहिँ आफ्नो कार्यकर्तालाई दियो भने एसकेएमको कार्यकर्तालाई यहाँनिर अलिकति म कोट अनकोट के भन्न चाहन्छु भन्दाखेरि उहाँ भन्दै हुनुहुन्छ एसकेएमको कार्यकर्तालाई मात्रै दियो। यदि यो बिजेपीको कार्यकर्तालाई पनि 3वटा दिएको भए सायद प्रकाश सुब्बाजी चुपचाप लागेर बस्नुहुन्थ्यो। योभन्दा ठुलो स्वार्थ कहाँ देख्ने तपाईँहरू? मैले योभन्दा ठुलो स्वार्थको खेला कहाँ हुनसक्छ? बिजेपीमा यति धेरै ठुलो स्वार्थ बोकेर आउने तपाईँहरू, सिक्किमको जनतालाई यतिकै मूर्ख बनाउने तपाईँहरू, यस्तो खालको स्वार्थहरू लिएर जब अहिले सरकारमा पुगेको छैन, तपाईँहरू अहिले कोलिएसन पार्टनर मात्रै हुनुहुन्छ र यत्रो ठुलो स्वार्थ तपाईँहरूको पछाडि लुकेको छ भनेपछि भविष्यमा तपाईँहरू के गर्नुहुन्छ? यो सिक्किमे जनताबाट छर्लङ्गै भएको छ। तपाईँको कुराबाट यो कुरा चाहिँ छर्लङ्गै भएको छ। तपाईँले एउटा आफ्नो कोलिएसन पार्टनरलाई एउटा लान्छना के लगाउनु भयो भन्दाखेरि तपाईँले ब्लेम के गर्नुभयो भन्दाखेरि आफ्नो कार्यकर्तालाई मात्रै दियो, एसकेएमको कार्यकर्तालाई मात्रै यो 28वटा गाडी बाँडेको हो, सिक्किमको जनताको लागि होइन भन्ने एउटा ब्लेम जुन चाहिँ प्रकाश सुब्बाजीले एसकेएम सरकारमाथि लगाएको छ। मलाई लाग्छ एसकेएम सरकारले यसको जवाब दिनुपर्छ जनताहरूलाई, किनकि तपाईँकै कोलिएसन पार्टनर भइसकेको एउटा पार्टीको जिम्मेवार व्यक्ति जो सोसल मिडिया सम्हाल्नुहुन्छ वेस्ट सिक्किमको, उहाँले आएर यस्तो कुराहरू राख्दाखेरि मलाई जहाँसम्म लाग्छ एसकेएम सरकारले यसको जवाब दिनुपर्छ। सिक्किमे जनतालाई तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। के तपाईँहरूले आफ्नो कार्यकर्तालाई छानी दिनुभएको हो? सिक्किमको जनतालाई दिनुभएको होइन? यो कुरा चाहिँ तपाईँहरूले प्रकाश सुब्बाजीले बाहिर लिएर आइसकेपछि सिक्किमे जनताले यो कुरालाई पनि दुवै तरिकाबाट हेर्छ। तपाईँहरूको पोजिटिभ पनि नेगेटिभ पनि दुवैतिरबाट हामी हेर्छौँ। अनि यसरी हामी हेर्दाखेरि तपाईँहरूले एउटा कोलिएसन पार्टनर भइसकेपछि सिक्किमको बिजेपीको अहिलेको सिक्किम अध्यक्ष जो हुनुहुन्छ हाम्रो डीबी चौहान साहब, म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँ यति स्वार्थको लागि सिक्किममा चाहिँ बिजेपीलाई लिएर आउँदै हुनुहुन्छ? म डीबी चौहान साहबलाई यहाँबाट डाइरेक्ट प्रश्न गर्न चाहन्छु। सिक्किम आमा च्यानलको तर्फबाट म तपाईँलाई क्वेसन गर्दछु, तपाईँ यति ठुलो स्वार्थ बोकेर चाहिँ सिक्किममा आउनुभएको? यस्तै गर्ने हो भने तपाईँको सरकारलाई पनि प्रश्न गर्न सकिन्छ। यहाँनिर एसकेएम सरकारलाई पनि प्रश्न गर्न सकिन्छ। यदि प्रकाश सुब्बाजीको कथन सही हो र तपाईँहरूले चाहिँ आफ्नो कार्यकर्तालाई मात्रै यो विकास बाँड्नु भएको हो भने यहाँ प्रश्न गर्ने मलाई जहाँसम्म लाग्छ मलाई अधिकार छ तपाईँहरूलाई प्रश्न गर्नु, किनकि तपाईँको कोलिएसन पार्टनरबाटै एकजना चाहिँ यसरी एउटा जिम्मेवार व्यक्ति, म सोसल मिडिया सम्हालेर बस्नुभएको छ वेस्ट सिक्किमको भनेपछि उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँ आफ्नो ब्यानर अगाडि, आफ्नो पोलिटिकल पार्टी बिजेपीको ब्यानर अगाडि, कमलको फुलको अगाडि बसेर चाहिँ उहाँले यो कुराहरू तपाईँमाथि लालसाना लगाउनु भएको एसकेएम सरकारमाथि। एसकेएम सरकारले पनि यो कुराको जवाब सिक्किमे जनतालाई चाँडोभन्दा चाँडो तपाईँहरूले दिनुपर्ने हुन्छ।
तपाईहरुले यो कुराको जवाब दिनु भएन भने सिक्किमे जनता अझै पनि अलमल पर्नेछ। तपाईको जुन चाहिँ नयाँ नयाँ विकासको कुराहरूलाई लिएर आउँदै हुनुहुन्छ, विकासको नयाँ अवधारणाहरू तपाईहरुले लिएर आउँदै हुनुहुन्छ, यो कुरालाई काहीँ न काहीँ धमिल्याउने काम आजको यो सोशल मिडियाको जुन चाहिँ आएको छ फेसबुक मार्फत यो कुराहरूबाट स्पष्ट हुन आउँछ। म तपाईलाई यति मात्रै भन्न चाहन्छु, प्लिज तपाईहरु प्रवक्ता हुनुहुन्छ, सोशल मिडिया सम्हाल्नुहुन्छ भनेपछि कमसेकम सोशल मिडियाको एथिकलाई तपाईले बुझ्नुपर्ने हुन्छ। अब तपाईले प्रुफ गर्नुपर्ने हुन्छ कि यो 28 जना चाहिँ एसकेएम कै क्याडेट हो, एसकेएम कै कार्यकर्ताहरू हो भनेर चाहिँ प्रकाशजीले यहाँनिर प्रमाणित गर्नुपर्ने हुन्छ कि चाहिँ एसकेएम सरकारले चाहिँ हामीले साधारण जनतालाई बाँडेका हौं, हाम्रो क्याडेटलाई हामीले बाँडेको होइनौं भनेर एसकेएम सरकारले पनि सिक्किमे जनतालाई स्पष्ट रूपले तपाईहरुको धारणा बाहिर आउनुपर्छ। हुन्छ, थ्यांक यू भेरी मच फर वाचिङ दिस च्यानल। सिक्किम आमा च्यानलमा यदि तपाईं नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस् र तपाईले छेउमा रहेको बेलको आइकनलाई क्लिक्क एकचोटि थिच्दिनु होला। थ्यांक यू भेरी मच। जय